नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री दाहालको इटालीमा आयोजित युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टक टेकिङ मोमेन्टमा सम्बोधन। शैक्षिक सुधारमा दिवा खाजा प्रभावकारी रहेको धारणा। कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको गृहमन्त्री श्रेष्ठको भनाई। समाजवादमा गएपछि पनि भ्रष्टाचार स्वत अन्त्य नहुने धारणा। बजेटले दीर्घकालीन रूपमा राम्रो नतिजा ल्याउने अर्थमन्त्रीको दावी। मौद्रिक नीतिले बैंकहरूको ब्याज दर खुकुलो बनाएकाले बजार चलायमान हुन भनाई। स्वास्थ्य मन्त्रालयले गर्यो काठमाडौँ उपत्यका लगायत देशभरका औषधि पसलमा एकसाथ अनुगमन। औषधि पसललाई व्यवस्थित गर्ने प्रयास। र उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता अन्डर 16 र अन्डर 19 को तालिका सार्वजनिक। नेपालले अन्डर 16 को पहिलो खेल बङ्गलादेशसँग र अन्डर 19 को पाकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय खाजा कार्यक्रम प्रभावकारी देखिएकाले पछिल्लो 5 वर्षमा 4 गुणाले बजेट बढाएको बताउनु भएको छ। खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजित युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टक टेकिङ मोमेन्टलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विद्यालय खाजा कार्यक्रम मार्फत विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारमा निकै प्रभावकारी देखिएकाले बजेट बढाउँदै लगिएको जानकारी दिनुभएको हो। उहाँले यसबाट नेपालमा हरेक दिन 33 लाख विद्यार्थी लाभान्वित भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले स्थानीय सरकारको क्षमतालाई पनि सुदृढ गर्दै निरन्तर रूपमा उक्त कार्यक्रम कार्यान्वयन र अनुगमन गर्ने धारणा राख्नुभयो। उहाँले खाद्य प्रणाली रूपान्तरणका लागि रणनीति योजना बनाएको जानकारी पनि गराउनुभयो। A leap towards zero hunger. School meal is such an area that has tremendous transformational impact. In the first part of 2020, more children had access to school meals globally than at any time in human history. However, this progress was derailed by the COVID-19 pandemic, supply shocks and shrinking fiscal spaces. As we are recovering from the pandemic, it is important that we redouble our efforts to scale up school feeding programs. सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल शनिबार त्यसतर्फ जानुभएको थियो। लामो समयपछि बसेको कांग्रेस केन्द्रीय समिति बैठक आरोप प्रत्यारोपमै केन्द्रित भएको छ। बैठकका लागि 10 एजेन्डा तय भएको भए पनि सदस्यहरूले एजेन्डा बाहिरका विषय समेत उठाएका छन्। घट्दै गएको कांग्रेसको जनमत तथा मुलुकको वर्तमान स्थितिका विषयमा सबैभन्दा ठूलो दलको बैठकमा घनीभूत छलफल हुने आशा राखिएको भए पनि संस्थापन पक्ष इतरको आलोचना तथा इतर पक्षले संस्थापन पक्षको आलोचनामै समय खर्चिएको छ। यद्यपि महामन्त्रीले विधान कार्यान्वयन र पार्टी सुदृढीकरणका कार्यपत्र प्रस्तुत गरेका थिए। यशोदा भण्डारीको रिपोर्ट। 1 वर्षपछि बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा पार्टीको आन्तरिक जीवन तथा समग्र मुलुकको अवस्थाका बारेमा छलफल हुने अपेक्षा गरिए पनि त्यसो हुन सकेन। कांग्रेसमा रहेका विभिन्न गुटहरू नै एक पक्षले अर्को पक्षलाई आरोप लगाउनमै धेरै समय खर्चिएका छन्। यद्यपि कतिपय तय गरिएका एजेन्डामा छलफल नभएका भने होइनन्। निरन्तर संस्थापन इतर पक्षले आलोचना गर्दै आएको तथा बैठकमा समेत चर्को आलोचना हुने बुझेका सभापति देउवाले बैठकको प्रत्यक्ष प्रसारण गरेर त्यसलाई मात्र रोकेनन्, बैठकमा मोबाइलले लान बन्देज लगाउने कतिपय पार्टीहरूलाई चुनौती थपिदिएका छन्। महामन्त्री गगन थापाले पार्टी सुदृढीकरण र विधान कार्यान्वयन गर्नका लागि 10 वटा एजेन्डा अघि सारेका थिए। केन्द्रीय कार्य समितिको बैठक, केन्द्रीय विभागहरूको गठन, भातृ संस्थाको पूर्णता, नीति महाधिवेशन, संगठन विस्तार, 1 वर्षे क्यालेन्डर लगायतका विषयहरू महामन्त्री थापाले बैठकमा पेश गरे पनि बैठक त्यही कार्ययोजनाका अनुसार अघि बढ्न सकेन।
कतिले त बैठकमा प्रस्तुत भएका एजेन्डाहरूले अहिलेको मुलुकको अवस्थालाई सम्बोधन नगरेको भन्दै टिप्पणी समेत गरेका छन्। अहिलेको जल्दो बल्दो विषय भ्रष्टाचार र सुशासनका विषयमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको एजेन्डामा सम्मिलित नभएको विज्ञहरूको बुझाइ छ। राज्य व्यवस्थासँगको विस्बमनका कारण विदेश पलायनको संख्या बढ्दै गएको छ। देशमा रोजगारीको अवसर छैन, तर यस विषयमा काङ्ग्रेसको ध्यान जान नसकेको विश्लेषकको बुझाइ छ। अहिले सबैभन्दा जल्दो बल्दो भनेको आर्थिक समस्या हो। आर्थिक समस्यासँग जोडिएको भ्रष्टाचार र सुशासन हो। त्यो विषयमा एउटा पनि एजेन्डा छैन। भातृ सङ्गठनहरू निर्माण गरेका विषयमा चरम असन्तुष्टि देखियो। अझ एउटा हेर्नुहोस्, जस्तो कङ्ग्रेसकै प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भन्ने उसको शुभेच्छुक सङ्घ छ, उसको 4 जना कार्यकर्तालाई, त्यसको नेतृत्वलाई चाहिँ कारबाही गर्यो सक्रिय राजनीतिमा, मानिस प्रतिनिधि भयो भनेर। त्यो कारबाही गरेको कुरा समेत कङ्ग्रेसको केन्द्रीय समितिभित्र पसेन भनेपछि न आफ्नो पार्टीभित्र कङ्ग्रेसले यो विषयलाई प्रष्ट रूपले उठायो, न जनजीविका र चासोको विषयमा उठायो। कङ्ग्रेस केन्द्रीय समिति कर्मकाण्डी भयो र दुईटा समूहको बिचको टसलहरू चाहिँ अन्डर कार्पेट, त्यो ओभर कार्पेट आयो। र अर्को कुरा चाहिँ के रह्यो भने मलाई चाहिँ यो हेर्दाखेरि महाभारतमा यदुवंशीहरू आफै लडेर सकिएको थिए नि, करिब त्यही बाटोमा चाहिँ कङ्ग्रेस केन्द्रीय समिति लाग्यो कि भन्ने लाग्छ। विश्वविद्यालयबाट राजनीति गरेर आएका महामन्त्रीहरू अहिले त्यही विश्वविद्यालयको भद्रगोल अवस्थाप्रति उनीहरूको कति पनि ध्यान जान सकेको छैन। पार्टीमा चुनाव जित्ने र पार्टी सत्ता हुँदै राज्य सत्ता कब्जा गर्न मात्र अहिलेको एजेन्डाहरू सीमित भएको जानकारहरूको तर्क छ। पार्टी युवा पङ्क्तिसँग जोडिन नसकेको कुरा सबैले स्वीकार गरे पनि नेतृत्व तहमा खासै परिवर्तन आउन सकेको छैन। नेतृत्व परिवर्तनका विषय विधिसम्मत हुनुपर्ने कतिपयको तर्क छ। युवा उमेरले मात्र नभई विचारले हुने तर्क उनीहरूको छ। पार्टी रूपान्तरण गर्नु पर्दछ भन्ने कुरामा शङ्का भएन। किन भन्नुहुन्छ भनेदेखि यदि त्यसो नहुने हो भने नेपाली काङ्ग्रेस बहुमतमा आउने पार्टी आज खुम्चिँदै तलै झरेको छ नि त। त्यस कारण काहीँ न काहीँ त त्रुटि छ। त्यसलाई चाहिँ के छ भने परिवर्तन भन्नुहोस्, रूपान्तरण भन्नुहोस्, जे भन्नुहोस्, त्यसमा केही सुधारहरू ल्याउन जरुरी छ। कुनै पनि पदको कुरा, मान्छे फेर्ने कुरा, नेतृत्व फेर्ने कुरा चाहिँ के छ भने विधिसम्मत ढङ्गले हुनुपर्छ। विधानमा लेखिएको पद्धतिबाट चाहिँ जसले पनि गर्न सक्छ, जसले पनि माग्न सक्छ। त्यसकारण त्यसमा मैले आपत्ति जनाउँदिनँ। होइन बलदफ्ती गर्ने कुरा हो, खालि जनतामा मात्रै चाहिँ एउटा चाहिँ निराशा उत्पन्न गर्ने कुरा हो भने त्यो राम्रो। पार्टीभित्र नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाडलाई निलम्बन गर्नुपर्ने विषयमा समेत दुई थरी तर्क देखिएको छ। आफूलाई लोकतन्त्रको हिमायती मान्ने काङ्ग्रेस विधि विधान र कानुन सम्बद्ध चल्न सकेको छैन। पार्टीभित्र नेतृत्वको वैकल्पिक खोज्ने युवा नेताहरू गगन विश्वप्रकाश पनि वैकल्पिक शक्तिका रूपमा उभिन नसकेको धेरैको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाजेको बताएका छन्। समाजवादमा गएपछि पनि भ्रष्टाचार स्वतः अन्त्य नहुने भन्दै उनले यसो बताएका हुन्। उनले भ्रष्टाचारको लामो राजनीति बेरिएकाले त्यसलाई भत्काएर राजनीतिलाई सफा नगरी देश बदल्न नसकिने भएकाले पहिलो काम त्यसलाई बनाउनु पर्ने बताएका छन्। एक रिपोर्ट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको साङ्लोमा राजनीति परेका कारण मुलुक पछि परेकाले यसलाई निर्मूल पार्नुपर्ने बताएका छन्। 45औं पुष्पलाल स्मृति दिवसका सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले सोमबार काठमाडौँमा आयोजना गरेको समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषय कार्यक्रममा गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको र त्यही अनुसार अनुसन्धान अघि बढाइने बताए। उनले भ्रष्टाचारका विषयमा अनुसन्धान गर्दा राजनीतिज्ञ, व्यापारी, कर्मचारी लगायतलाई कारवाही गर्दा विरोधको आवाज उठ्ने गरेको भन्दै सरकार कोही पनि दोषीलाई छोड्ने काम नलाग्ने स्पष्ट पारे। धनीलाई एउटा, गरिबलाई अर्को, विपन्नलाई एउटा, सम्पन्नलाई अर्को कानुन आफूले नमान्ने र सरकारले पनि त्यसलाई स्वीकार नगर्ने उनले बताए। त्यस्तै श्रेष्ठले लोकतन्त्रले जनताको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन नसकेका कारण जनतामा निराशा छाएको उल्लेख गरे। त्यसकारणले यो राजनीतिक प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तु र चरित्रको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो नयाँ प्रकारको लोकतन्त्र त हो, तर यो नयाँ प्रकारको लोकतन्त्रको रूपमा हामीले व्यवहारमा स्थापित गर्न सकेका छैनौँ र यो लोकतन्त्रले नेपाली जनताको जीवन नै परिवर्तन गर्ने गरी जुन खालको उपलब्धि दिनुपर्ने हो त्यो दिन सकिएको छैन। त्यसकारणले अहिले ठुलो निराशा
विकर्षण र वितृष्णा जनतामा छ। भ्रष्टाचार र कमिसनहरूको चालोको कारणले हो त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता थियो। कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवले भ्रष्टाचार समाजवादको ठूलो बाधक भएकाले यसलाई अन्त्य गर्ने पर्ने धारणा राखे। उनले नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीको सरकार बने पनि कांग्रेस र कम्युनिस्ट सरकारका कुनै अन्तर देख्न नसकेको बताए। भ्रष्टाचार गलत तरिकाले गलत काम गरेर जसरी पनि धन उपार्जन गर्ने र आधुनिक युगको भौतिक सुविधा उपभोग गर्ने जुन प्रवृत्ति आकांक्षा जाएको छ त्यसले जुन भ्रष्टाचारमा डुबाएको छ यो भ्रष्टाचार एउटा ठुलो बाधक समाजवादको। समाजवाद र भ्रष्टाचार सँगसँगै जान सक्दैन। धेरै समाजवादी मुलुकहरू या समाजवादतिर गइरहेका मुलुकहरूमा पनि भ्रष्टाचारले समाप्त पारेको छ। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले भ्रष्टाचार विरुद्ध सरकारले लडेको लडाई सकारात्मक भएको भन्दै आफूहरूको पूर्ण साथ रहेको बताए। उनले आफूहरूले भ्रष्टाचार विरुद्ध लड्दा प्रतिबन्ध लगाउने काम भएको उल्लेख गरे। विप्लवले नागरिकलाई आफ्नो अधिकार उपभोग गर्ने वातावरण बनाउँदै समाजवादको लक्ष्यतर्फ अघि बढ्नुपर्ने जिकिर गरे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। त्योमा हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ, अरू हाम्रो समाजवादी एकीकृत समाजवादी पनि सबै हुनुहुन्छ र एउटा लडाइँ जस्तो देखिएको पनि छ। र यो राम्रो कुरा हो। हामीले भनेका छौँ हैन, सरकारले त्यो क्षेत्रमा लडाइँ लड्नुपर्छ। सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर त्यसमा साथ दिन्छ। हामीले त्यो भनेकै छौँ र हामीले दिएका पनि छौँ। यो सही कुरा हो। र यो स्मरण चाहिँ के भएको छ भने हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भए साथै लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेछ। किनकि हामीले कारबाही गरेको एनसेललाई थियो, तपाईहरु सबैलाई थाहा छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले समाजवादको यात्रामा अनेकन चुनौती भए पनि भ्रष्टाचार ठूलो चुनौती भएको धारणा राखे। समाजवादी मोर्चाको अभियानलाई भ्रष्टाचार विरोधी अभियानमा केन्द्रमा राख्न नसके मोर्चा लामो समय नटिक्ने उनले बताए। भ्रष्टाचार एउटा ठूलो चुनौती हो भन्ने कुरा हामी छलफल गर्दैछौँ। आज हामीले जो समाजवादी मोर्चा निर्माण गरेर हिँडेको अभियान छ, यो अभियानलाई साँच्चै भ्रष्टाचार विरोधी अभियान र यो समाजलाई अगाडि बढ्न दिन नसक्ने जुन खालको एउटा भ्रष्टाचार जस्तो एउटा गलत बाटोलाई नियन्त्रण गर्ने ढङ्गले हामी जान सकेनौँ भने हाम्रो यो मोर्चाको पनि गाडा धेरै दिन गुड्दैन। यतातिर पनि हामीले ध्यान दिन जरुरी छ। र मैले यति मात्रै भन्न सक्छु, हामीले विगतमा हुर्काएको प्राडो पजेरो लगायतका हरेक गलत संस्कृतिलाई नियन्त्रण गर्दै हामी समाजवादी यात्रामा जानुपर्छ। उनले विगतका गलत प्रवृत्तिलाई अन्त्य गर्दै समाजवादको यात्रामा अघि बढ्नुपर्ने बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिलेको बजेटले दीर्घकालीन रूपमा राम्रो नतिजा ल्याउने दावी गर्नुभएको छ। अर्थमन्त्री महतले नयाँ मौद्रिक नीतिले शिथिल बनेको अर्थतन्त्र चलायमान हुने भन्दै अर्थतन्त्रमा देखिएको समस्या समाधान हुने दावी गर्नुभयो। उहाँले मौद्रिक नीतिले बैंकहरूको ब्याज दर खुकुलो बनाएकाले निजी क्षेत्र लगायत बजार चलायमान हुने जिकिर गर्नुभयो। उहाँले सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गरिरहेकाले सुन प्रकरण लगायतका भ्रष्टाचारका मुद्दाहरूलाई जरैदेखि पुगेर अनुसन्धान गरिरहेको दावी गर्नुभयो। उहाँले सूचना प्राप्त भएका कारण नै अवैध सुनलाई नियन्त्रणमा लिएको र आगामी दिनमा भन्सारमा देखिने कमजोरी हटाउन प्रविधिको विस्तारमा ध्यान दिने जिकिर गर्नुभयो। त्यसको जरैसम्म पुगेर अनुसन्धान प्रक्रियाहरू पनि अगाडि बढेका छ। सूचना प्राप्त त्यसको आधारमा पक्रियो, त्यो चाहिँ कसैले चाहिँ यो गैर कानुनी तरिकाबाट त्यो बाहिर लान पाएन। त्यो कुरो त राम्रो हो नि। यस्तो कुरो चाहिँ हुन नपाओस् भनेर सम्पूर्ण उपायहरू त्यहाँ चाहिँ मेसिनहरूलाई चाहिँ अपडेट गर्ने, आधुनिक मेसिनहरू चाहिँ जडान गर्ने र त्यहाँ चाहिँ कर्मचारीबाट नै कहीँ कतै दुरुपयोग भएको छ या त्यहाँ बदमासी भएको छ या उदासीनता
सिर्जना भएको छ त्यसको चाहिँ तमाम अनुसन्धान पनि हुन्छ, त्यहाँ निलम्बन पनि भइसकेको छ। कांग्रेसका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर महतले नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण गरेर नयाँ प्रयोग गरेको बताउनुभयो। उहाँले प्रत्यक्ष प्रसारणले कांग्रेसको यथार्थता जनताले बुझेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले सोमबार देशभरका औषधि पसलमा अनुगमन गरेको छ। मन्त्रालयले काठमाडौँ उपत्यका लगायत देशभरका औषधि पसलमा एकसाथ अनुगमन गरेको हो। काठमाडौँमा रहेका केही औषधि पसलको अनुगमनमा औषधि व्यवस्था विभागका प्रतिनिधिसहित स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत निस्किनु भएको थियो। सो क्रममा औषधि पसलमा म्याद गुज्रिएका औषधिहरू राखेको पाइएको थियो भने बेच्ने अनुमति नपाएका औषधिहरू पनि राखिएको भेटिएको छ। नमुना प्रति औषधि र म्याद गुज्रिएका औषधि भेटिएपछि ललितपुरमा एक औषधि पसललाई कारबाही समेत गरिएको छ। मन्त्री बस्नेतले औषधि पसललाई व्यवस्थित गर्न र जिम्मेवार बनाउनका लागि सरकारले अनुगमन गरेको जानकारी दिनुभयो। औषधिहरू जो बेच्न पनि सँगसँगै बेच्ने औषधिसँगसँगै राखिएको पाइयो। कहीँ त्यो एक्सपायरीको चाहिँ बिल बनाउने बेलामा चाहिँ त्यो विषयमा प्रश्न नहुने गरी देखियो र कतिपय कुरामा चाहिँ अब यो के भन्छ औषधिहरू चाहिँ अब गोलमाल गरेर राखिसकेको छ एकै ठाउँमा। अनि कतिपय चाहिँ बेच्नै नपाउने औषधिहरू चाहिँ त्यो बेच्ने औषधिको सँगै राखियो। त्यो एक्सपायरीको मात्र कुरा होइन कि बेच्नै नपाइने औषधि त्यो पनि भेटियो। त्यसैले दुईटामा हेर्दाखेरि केही त्रुटिहरू भेटेका छन्। उहाँले अनुगमनपछि आएको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अघि बढाउने भन्दै निरन्तर अनुगमन जारी रहने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सरकारले मिटर ब्याज समस्या समाधान गर्ने नाममा फितलो ऐन ल्याएको मिटर ब्याज पीडितको आरोप। सरकारले ल्याएको ऐनले विद्यमान समस्या समाधान गर्न नसक्ने दावी। देशकै राजधानी शहर काठमाडौँको सडकको अवस्था नाजुक, पानीको उचित निकास नहुँदा धराप बन्दै सरकारवाला निकायको गएन ध्यान। र उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता अन्डर 16 र अन्डर 19 को तालिका सार्वजनिक। नेपालले अन्डर 16 को पहिलो खेल बंगलादेशसँग र अन्डर 19 को पाकिस्तानसँग खेल्ने। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले सरकारले मिटर ब्याज समस्या समाधान गर्ने नाममा फितलो ऐन ल्याएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सरकारले ल्याएको ऐनले विद्यमान समस्या समाधान गर्न नसक्ने दावी गरेको छ। सरकारले पीडितको माग सम्बोधन नगरी अलोकतान्त्रिक तरिकाबाट ऐन ल्याएको संघर्ष समितिको आरोप छ। सरकारले दृष्टिबन्धक रजिस्ट्रेसन, फर्जी तमसुक, छिनुवा पासको खारेजीमा चासो नदेखाएको उनीहरूले आरोप लगाएका छन्। त्यसैगरी संघर्ष समितिले सरकारले मिटर ब्याज समस्या समाधानका लागि ल्याएको ऐनमा साहु महाजनले मात्रै उडामा गएर ऋणको रजिस्ट्रेसन पारित गराउन सक्ने प्रावधान राखेर पीडकलाई उन्मुक्ति दिन खोजेको आरोप लगाएको छ। अहिले आएको ऐनमा दण्ड सजायलाई कमजोर बनाइएको र साहु महाजनको अवैध सम्पत्ति छानबिन गर्ने कार्य फितलो भएको उनीहरूको आरोप छ। पत्रकार सम्मेलनमा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाले राज्यले समस्यालाई आलटाल गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले संसदबाट निष्क्रिय भएको पहिलाको विधेयक रातारात फेरबदल गराएर ल्याइएको जिकिर गर्नुभयो। हिजोको दिनमा विधेयक जुन पारित भएको थियो सदनबाट, त्यसलाई चाहिँ हामीले स्वागत भनेर चाहिँ स्वागत पनि गरेका थियौँ। किनभने इतिहासको पानामा पहिलोचोटि मिटर ब्याजको संशोधनमा चाहिँ कानुन आएको थियो, त्यसलाई हामीले स्वागत गरेका थियौँ। तर त्यही बिचमा मिटर ब्याज साहुहरूको एउटा टोली आउँछ जुन चाहिँ विगत लामो समयदेखि खुल्ला पीडितहरूलाई शोषण गरिरहेका छन्।
पीडितहरूलाई साउ महाजनबाट मुक्ति दिलाउन कानुनी मात्र नभएर राजनीतिक प्रतिबद्धता पनि चाहिने सङ्घर्ष समितिको भनाइ छ। हालसम्म राजनीति उपचारको सर्वथा अभाव रहेको र आफूहरू निरन्तर सङ्घर्षरत रहेको उनीहरूले बताएका छन्। सौरमास अनुसार साउनको दोस्रो सोमबार देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको थियो। साउनी सोमबारका दिन भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाडोली स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको हो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले शिवालयमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। साउनको 1, 8, 15, 22 र 29 गते सोमबार परेको छ। साउन 1 गते बाहेकका सबै सोमबार भने अधिक मासभित्र परेका छन्। प्रत्येक वर्ष साउन महिना र सोमबार भगवान शिवजीको विशेष पूजा आराधना गर्ने महिना एवं बार भएकाले व्रत गर्न हुने भन्ने मान्यताका आधारमा अन्य शिवालयमा पनि भक्तजनको भने भिड देखिन्छ। राजधानीका गोकर्णेश्वर, नागेश्वर, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्कन महादेव लगायत महादेव मन्दिरमा पनि भक्तजनको भिड लागेको थियो। देशकै राजधानी सहर काठमाडौँमा सडकको अवस्था नाजुक छ। घाम लाग्दा धुलाम्बे र पानी पर्दा हिलाम्बे हुने सडकमा वर्षायाममा आउने बाढीले जनधनको क्षति वर्षेनी हुने गरेको छ। तर यहाँको सडक पूर्वाधारको दीर्घकालीन निर्माणमा सम्बन्धित निकायको चासो जान भने सकेको छैन। अभिषेक सुनारको रिपोर्ट। संघीय राजधानी काठमाडौँका सडक पूर्वाधारहरू दुर्गम क्षेत्रको भन्दा पनि दयनीय छ। वर्षायामको समयमा काठमाडौँका नदी किनारका बस्तीहरू सँगसँगै यहाँ बस्ने मानिसहरू समेत असुरक्षित भइरहेको पछिल्लो घटनाले पुष्टि गरेको छ। आइतबार अविरल वर्षासँगै आएको बाढीले बगाउँदा 13 वर्षीय बालक बेपत्ता भएको घटनाले राजधानी काठमाडौँको धज्जी उडाएको छ। 20 लाख बढी जनसङ्ख्या रहेको काठमाडौँमा सरकारका केन्द्रीय मन्त्रालय र कार्यालयहरू छन्। यहाँको सडक पूर्वाधार र नदी किनारको बस्ती व्यवस्थापनमा भने कसैको चासो जान सकेको छैन। वर्षायामको समयमा आएको भेलले सडक जलमग्न हुने, यातायात अवरुद्ध हुने, बस्ती डुबान, दुर्घटना लगायतको समस्या वर्षेनी हुने गरेको छ। वर्षामा आएको पानीले सहज निकास नपाउँदा सिंहदरबार, माइतीघर, पुतली सडक लगायत अधिकांश क्षेत्र वर्षायामको समयमा जलमग्न हुने गर्छ। तर वर्षेनी देखिने यस्ता समस्या समाधानका लागि सडक विभागले वैज्ञानिक ढङ्गले निर्माण गर्न सकेको छैन। सडक निर्माणका आवश्यक स्रोत साधन निर्माणका सम्बन्धित निकायहरू जिम्मेवार नबन्दा यस्तो अवस्था आएको पूर्वाधारविदको तर्क छ। नगरपालिकाले खाल्टा पुर्न मिल्छ, सडक विभागसँग चाहिँ बजेट छैन भने ल हामीसँग नगरपालिका, किनभने त्यो बाटो प्रयोग गर्ने त नगरपालिका सडक विभागको महानिर्देशकले मात्र होइन नि, नगरवासीले हो नि। त्यो किसिमको तपाईको स्रोतमै भएको पनि समन्वयता छैन, हाम्रा सरकारी निकायहरूमा समन्वयता छैन। त्यसैले मूल कुरा के हो भने हामीसँग भएको स्रोत साधन प्राविधिक क्षमता र आवश्यकता जुन छ त्यसको राम्ररी समन्वय भएको छैन। मनलाग्दो उत्खनन गर्दा सडकको माटोहरू कमजोर बन्दै गएको छ। बिजुली बत्ती, पाइप लगायतका सामग्री राख्नका लागि सडक बनाउँदै भत्काउँदै गर्ने गरिएको छ। तर नदी किनारको सडकलाई व्यवस्थित बनाउन नसक्दा स्थानीय वासीहरू समेत त्रसित छन्। मापदण्ड पालना नगरी सडक बनाएको कारण सडक लामो समयसम्म नटिक्ने गुनासो छ। निर्माणको ठेक्का लिएको कम्पनीले कमसल सामानको प्रयोग गर्दासम्म पनि विभागले यसको अनुगमन नगर्ने हुँदा पनि सडक खाल्दा खुल्डी र हिलाम्मै हुने गरेको छ। त्यस्तै पानी जम्ने सडकमा ढललाई व्यवस्थापन गरी राख्न नसक्दा समेत यस्तो समस्या निम्तिएको गुनासो हुने गरेको छ। सडक विभागले भने मापदण्ड पुर्याएर मात्रै काम गरेको बताएको छ। हाम्रो डिजाइन गाइडलाइन्स मापदण्डहरू छन्, त्यो मापदण्डलाई फलो गरेरै बनाउने हो। त्यसरी हेपाजेडले जत्रो मन लाग्यो उस्तै अब पानी नअट्ने खालको ड्रेनहरूको व्यवस्था गर्ने त्यस्तोहरू हुँदैन। त्यो चाहिँ अब यो अन्य सबैलाई हेरेर जनरलाइज गरेको होला, तर हामी सडक विभागद्वारा सञ्चालित सडकहरू चाहिँ त्यस्ता छैनन्। आर्थिक, सामाजिक र राजनीतिक कारणले काठमाडौँमा अव्यवस्थित सहरीकरण बढेको छ। खाली ठाउँ नछोडी घरहरू बन्दा यहाँ पर्ने पानीले निकास पाउन सकेको छैन। पानी सोच्न सक्ने ठाउँ नहुँदा यहाँका सडक जलमग्न हुन्छन् र त्यो पानीले नदीमा बहावको रूप लिन्छ। नदी किनार आसपासको क्षेत्रलाई घेर्ने सँगै यात्रु र स्थानीयलाई समेत सुरक्षित तुल्याउने वातावरण बन्न सकेको छैन, जसका कारण राजधानी काठमाडौँमा दुर्गम क्षेत्रको जस्तै बाढीले बगाउने र जनधनको क्षति समेत हुने गरेको छ। यस्ता पूर्वाधारको निर्माणमा सम्बन्धित निकायको भने ध्यान जान सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
प्रहरीले विश्व खाद्य कार्यक्रमको कार्यालय खोली ठगी गर्ने 2 जनालाई पक्राउ गरेको छ भने 3 जना फरार रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै बुढा नीलकण्ठमा घर भाडामा लिई खाद्य कार्यक्रमको कार्यालय खोलेको र बोलपत्र आह्वान गरेर ठगी गर्नेलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मेलम्ची घर भई गोकर्णेश्वर बस्ने जयराम केसी भन्ने घनश्याम कटुवाल र मकवानपुर घर भई बुढा नीलकण्ठ बस्ने दिनेश भन्ने लीला बहादुर भोलोन रहेका छन्। त्यस्तै दिपेश गुरुङ भन्ने भीम भोलोन, आकाश राई भन्ने मिलन तामाङ र पेम्बा तामाङ नाम बताउने व्यक्ति फरार रहेकाले खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। उनीहरूले गत जेठ 1 गते विश्व खाद्य कार्यक्रमको कार्यालय खोली फर्निचर लगायतका कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न सामानहरू तथा खाद्य सामग्रीहरू खरिद गर्न बोलपत्र आह्वान गरी बोलपत्र स्वीकृत समेत गरी विभिन्न सामानहरू ल्याई रकम भुक्तान नगरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। बोलपत्र स्वीकृत समेत गरी विभिन्न सामानहरू ल्याई रकम भुक्तानी नगरेको समेत पाइयो। साथै यही 2080 जेठको 6 गते 6 करोड 50 लाखको विभिन्न खाद्यान्न खरिद सम्बन्धी कार्यक्रमको बोलपत्र आह्वान समेत गरेको पाइयो। यसै सन्दर्भमा सामान सप्लाईकर्तालाई आफ्नो सामानको भुक्तानी नगरेको र पीडित बनाएको पनि पाइयो। पक्राउ परेकाहरूबाट 2 लाख रुपैयाँ, नेपालको राष्ट्रिय झण्डाहरू, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रम लेखिएको छाप लगायत बरामद भएको र थप अनुसन्धान भइरहेको कार्कीले बताउनुभयो। त्रिचन्द्र बहुमुखी क्याम्पस पुनर्निर्माणको काम सुस्त गतिमा भइरहेको छ। काम सुरु भएको 8 महिना भइसक्दा पनि जम्मा 20% मात्रै काम सकिएको छ। पुनर्निर्माण अन्तर्गत हाल रेट्रोफिटिङका लागि बीम राख्ने काम भइरहेको छ। 2072 सालको भूकम्पले जीर्ण बनाएको क्याम्पसको पुरानो भवन पुनर्निर्माणको काम थालिएको हो। पुरानो भवनमा पुनर्निर्माणको काम थालेसँगै शैक्षिक गतिविधि नयाँ भवनमा गरिँदै आइएको छ। विभिन्न संकायका विद्यार्थीलाई एउटै भवनमा अटाउन क्याम्पसलाई नै हम्मे परेको छ। मेनुका लम्सालको रिपोर्ट। 105 वर्ष लामो गौरवपूर्ण इतिहास बोकेको काठमाडौँको त्रिचन्द्र बहुमुखी क्याम्पस 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। क्षति पुगेको क्याम्पसको पुनर्निर्माण गर्न सरकारलाई महाभारत नै खेप्नु परे झैं भयो। बल्ल तल्ल पुनर्निर्माण भइरहेको काम पनि सुस्त गतिमा भइरहेको छ। काम सुरु भएको 8 महिना भइसकेको छ, तर हालसम्मको भौतिक प्रगति 20% मात्रै छ। निर्माण कम्पनीका अनुसार दैनिक 65 देखि 70 जना जनशक्ति खटिएका छन्, तर प्रगति भने देखिएको छैन। हाल रेट्रोफिटिङका लागि बीम राख्ने काम भइरहेको छ। सम्झौता अनुसार 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको निर्माण कम्पनीको भनाइ छ। अहिले फाउन्डेसनको काम करिब सकिसकेको छ र यो अवस्थामा हामी पुग्नु भनेको फिजिकल प्रोग्रेसलाई मात्रै क्याल्कुलेट नगरिकन यो चाहिँ अब चाहिँ बिल्डिङ चाहिँ अब एउटा नयाँ रूप लिँदैछ भन्ने तरिकाले लिँदाखेरि पोसिबल होला। र अर्को कुरा के अरे अब जति पनि काम हुन्छन् जस्तै फाउन्डेसनभन्दा माथिको कामहरू चाहिँ फिजिकल प्रोग्रेस चाहिँ अलि राम्रो तरिकाले एचिभमेन्ट गर्न सक्ने कामहरू हुन्छन्। त्यसले गर्दाखेरि सम्भवतः हामी चाहिँ अरू कुनै विविध कारणवश अथवा चाहिँ कुनै चाहिँ राज्यमा आउने चाहिँ समस्याहरू उत्पन्न भएन भने हामीले चाहिँ लगभग 81 साल मक्सिरको मसान्तसम्म काम सम्पन्न गर्नेछौँ। विक्रम सम्वत 1975 मा तत्कालीन राजा चन्द्र शमशेरले स्थापना गरेको त्रिचन्द्र क्याम्पसको 1 शताब्दी लामो इतिहास छ। साथै त्रिचन्द्र क्याम्पस नेपालको पहिलो क्याम्पस हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता नेपाली समाजका प्रतिष्ठित र राज्यको बागडोर सम्हाल्नेहरू त्रिचन्द्र क्याम्पसको स्थापना कालका विद्यार्थीहरू हुन्। राज्य हाँक्ने तहमा पुगे पनि आफैले पढेको क्याम्पसप्रति लामो समयसम्म कसैको ध्यान गएन। यो क्याम्पस लामो समय जीर्ण अवस्थामै रह्यो। शिक्षा मन्त्रालयको पहलमा अहिले पुनर्निर्माणको काम अघि बढेको छ। त्रिचन्द्र कलेज र त्यहाँ रहेको घण्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गरिँदैछ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी गत मङ्सिरमा शहरी विकास तथा भवन निर्माण विभाग र निर्माण कम्पनीसँग सम्झौता भएको
हो। मुख्य काम भनेको जमिन मन्दिरको पाट अलिकति असहज पाट हो। अनि त्यसपछि तलको पाटोको हाम्रो काम सकिसकेको अवस्था छ। यसले गर्दाखेरि अब स्टिलको पाटहरू उभ्याउने कामहरू हुनलाई धेरै समय लाग्दैन। निर्माण व्यवसायीले तदारुकताका साथ काम गर्यो भने 2 वर्षको अवधिमा सक्ने सम्भावना अझै पनि म देख्छु। यसको अब ढिलो भन्दा पनि हामीले प्रोक्युरमेन्ट प्रोसेसमै अब मङ्सिर गएको थियो। त्यसपछि उसले त्यो पूर्व तयारीका कुराहरू गर्नुपर्ने हुन्छ। 1 महिना 1.5 महिना त्यसरी पनि जान्छ। कतिपय कुराहरू अब क्याम्पससँग छलफल गर्नुपर्ने त्यो कुराहरू बुझाउनु पर्ने हुन्छ। त्यो पार्ट हामीले सम्पन्न गरिसकेका छौँ। त्यसैले गर्दाखेरि अबको दिनमा काम अगाडि बढ्छ। अहिले त्रिचन्द्र क्याम्पसको पुरानो भवन पुनर्निर्माणको काम भइरहेको छ। पुरानो भवनमा पुनर्निर्माणको काम थालेसँगै शैक्षिक गतिविधि नयाँ भवनमा गरिँदै आएको छ। विभिन्न संकायका विद्यार्थी एउटै भवनमा हुँदा ठाउँ अभावको समस्या छ। साथै पुनर्निर्माणको काम भइरहँदा हुने ध्वनि प्रदूषणले अध्ययन अध्यापनमा समेत समस्या भएको भन्दै समयमै निर्माण सम्पन्न गर्नुपर्ने विद्यार्थीहरू बताउँछन्। यो चाहिँ 2 वर्षको कन्ट्र्याक्ट भएको हुनाले प्रोग्रेस चाहिँ हामीले स्टुडेन्टले चाहिँ के खोजिरहेछौँ भन्दाखेरि यस कलेज सुड बी बिल्ड फास्ट होइन, कलेज छिटो हुनुपर्छ। किनभने विदाउट फिजिकल स्ट्रक्चर वी क्यान नट रन एनी डिपार्टमेन्ट्स, क्लासरुम्स एन्ड एनिथिङ विथ द्याट एक्स्ट्रा थिङ्स द्याट वी वान्टेड होइन। तर अहिले के छ भन्दाखेरि जो काम छिटो सुरु भएको छ त्यो हाम्रो लागि सुखद पक्ष हो। हामीले लामो समय 2 महिनाभन्दा बढी आन्दोलन गर्नु परेन होइन। सरकारले पनि सुनेर काम सुरु भएको छ। अहिलेकै फिजिकल डाटा हामीले यहाँ सोद्धा पनि 22 देखि 25% काम चाहिँ 6 महिनामा भएको भन्ने हामीले अपडेट पाएका छौँ। जस 1/4 काम भएको छ त्यो सुखद पक्ष नै हो। भूकम्पपछि पुनर्निर्माण हुन नसक्दाखेरि विद्यार्थीहरूलाई चाहिँ शैक्षिक क्षेत्रमा धेरै अप्ठ्यारो परिरहेको छ। विद्यालयको प्रशासनको कार्य गर्नको लागि पनि ठाउँहरू प्रशस्त नभएको अवस्था छ। पढ्नको लागि विद्यार्थीहरूलाई कक्षा कोठा पनि अहिले प्रशस्त नभएको अवस्था छ र ल्याबहरूको अनि लाइब्रेरीहरूको पनि त्यत्तिकै समस्या छ। र पुनर्निर्माण ढिलासुस्ती गर्दाखेरि चाहिँ ठेकेदार कम्पनीको लापरवाहीको कारण पुनर्निर्माण ढिलासुस्ती भइरहेको छ क्याम्पसमा। यो चाहिँ छिटोभन्दा छिटो हुनु पऱ्यो भन्ने हामी ठेकेदार कम्पनीसँग माग गर्दछौँ। र अहिले यो शैक्षिक कार्यहरूमा पनि विद्यार्थीहरूलाई चाहिँ धेरै समस्या आइपरिरहेको छ। यो चाहिँ क्याम्पस प्रशासनले चाहिँ व्यवस्था गर्नु पर्यो भने क्याम्पस प्रशासनसँग पनि माग गर्दछ। जीर्ण भएको लामो समयपछि त्रिचन्द्र क्याम्पसको पुनर्निर्माणको काम थालिएको थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको 8 महिनामा 20% काम भएको छ। यस्तोमा समयभित्रै सम्पन्न नहुने हो कि भन्ने आशंका पनि उब्जिएको छ। यद्यपि सम्झौता समयभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य निर्माण कम्पनीको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मिनुकलम साल, काठमाडौँ। लामो समयपछि पुनर्निर्माणको काम सुरु भएको त्रिचन्द्र बहुमुखी क्याम्पसको काम सुस्त गतिमा भइरहेको छ। काम सुरु भएको 8 महिना भइसक्दा पनि जम्मा 20% मात्रै काम सकिएको छ। पुनर्निर्माण अन्तर्गत हाल रेट्रोफिटिङका लागि बीम राख्ने काम भइरहेको छ। 2072 सालको भूकम्पले जीर्ण बनाएको क्याम्पसको पुरानो भवन पुनर्निर्माणको काम थालिएको हो। पुरानो भवनमा पुनर्निर्माणको काम थालेसँगै शैक्षिक गतिविधि नयाँ भवनमा गरिँदै आइएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा विद्यार्थीहरूलाई सोधेका थियौं, देशकै सबैभन्दा पुरानो क्याम्पस समयमै पुनर्निर्माण नहुँदा शैक्षिक गतिविधिमा कस्तो प्रभाव परेको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिलेको अवस्था त्रिचन्द्र कलेजको हेर्ने हो भने शैक्षिक गतिविधिमा भौतिक संरचना नहुनाले एकदमै विद्यार्थीहरू मारमा परेको हामी विस्तृत रूपमा देख्न सक्छौँ। क्लास छ, व्यवस्थित छैन, विद्यार्थीहरूलाई राम्रोसँग बस्ने वातावरण सिर्जना भएका छैनन्। अब त्यहाँ भौतिक संरचना भर्खर बन्दैछ। यतापट्टिको यो भएका संरचनाहरू पनि राम्रोसँग बनेका छैनन्। भित्र धेरै त्रुटिहरू छन् संरचनाभित्र। त्यसैले छिटोभन्दा छिटो बन्दै गरेको संरचना र बन्न बाँकी जति पनि संरचना छन् ती सबै संरचनाहरूलाई एकदमै छिटो बनाएर विद्यार्थीको शैक्षिक स्थिति सुधार गरिदिनु हुन म सरकार समक्ष यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। फरक विषयलाई सँगै राखेर पढाउने चाहिँ यहाँ चाहिँ त्यस्तो देखावमा आएको छैन। त्यो चाहिँ गलत सूचना नै भनौँ। अब योभन्दा प्रशासनको त कुरा अब सतीश यादवलाई नै सोध्नुपर्छ। हाम्रो नेता वही हो। हाम्रो शैक्षिक गतिविधिमा नराम्रो प्रभाव परेको है। अब हाम्रो कक्षा कोठाहरू छ होइन, अब त्यो झ्यालहरू छैन, ढोकाहरू छैन। त्यो ढोका नहुँदाखेरि अब यताबाट आएको गाडीको साउन्डहरू आउँछ होइन, त्यो साउन्डले गर्दा हामीले पढ्न पाउँदैन, त्यो डिस्टर्ब हुन्छ। एउटाको ध्यान त्यहीँ गइरहेको हुन्छ, सबैको ध्यान त्यहाँ जान्छ कि यता साउन्डहरू आउँछ। अनि त्यसले गर्दाखेरि यो
पुनर्निर्माणलाई चाहिँ छिटो होइन व्यवस्थित बनाउनको लागि हामीले पहल गर्नुपर्छ सरकारसँग चाहिँ। कक्षा कोठामा बसेर पढ्दै गर्दाखेरि चाहिँ हामीलाई कस्तो समस्या छ भन्दाखेरि चाहिँ तपाईँ कक्षा कोठामा बसेर पढ्दै गर्नु भएको जस्तो फिल हुँदैन। हामीले चाहिँ कुनै बस पार्कको एरियामा अथवा फुटपाथमा हिँड्दाखेरि त्यो गाडीको काउँ काउँको हर्नको साउन्ड मात्रै सुनिने समस्या छ। अगाडि टिचरको लेक्चर पनि खासै सुनिन्न। यदि तपाईँ फर्स्ट बेन्च र सेकेन्ड बेन्चमा बस्नुहुन्छ भने केही साउन्ड सुनिनुहुन्छ, त्योभन्दा पछाडि केही पनि सुनिन्न। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि चर्पीको कुरा गर्न चाहन्छु। तपाईँ मूत्र विसर्जन गर्न चर्पी जानुहुन्छ भने मूत्र नै नआउने समस्या छ। यो बिल्डिङ यता घण्टाको साइडको बिल्डिङमा चाहिँ सबसे हाम्रो कस्तो छ भन्दाखेरि जियोलोजी डिपार्ट छ, भूगर्भशास्त्र भनेर जियोलोजी डिपार्ट छ, जुनको कारणले अब त्यहाँको डिपार्ट चाहिँ यता सार्नु परेको, जस कारणले गर्दाखेरि त्यहाँको स्टुडेन्ट यता सरिसकेपछि चाहिँ अब गाह्रो त अभियसली नै हुन्छ। सबैलाई हामीलाई थाहा नै छ। सायद जियोलोजी पढ्ने व्यक्ति हो, अब स्टुडेन्टहरू छ, अब यहाँ आएर पढ्दाखेरि अब जियोलोजीको लागि क्लास छुट्याउनु पऱ्यो एउटा, किनभने क्लास हामीसँग लिमिटेड छ, धेरै पनि छैन। त्यसको कारणले पनि गाह्रो। अहिले सायद ट्युटोरियल बिल्डिङमा भइरहेको छ, जुन यो बिएको क्लासहरू हुने ठाउँमा चाहिँ अहिले जियोलोजीको क्लास भइरहेको छ। अनि साथसाथै अर्को कुरा भनेको हाम्रो भौतिक संरचना बनिरहेको भौतिक संरचनाको काम ढिलाइले गर्दाखेरि चाहिँ अब यो लाइब्रेरीमा बस्छु, लाइब्रेरीमा एउटा बसिराख्दाखेरि 1 घन्टा 2 घन्टा बस्यो भने त्यो आवाज अब के चलाइरहेको मेसिनहरू चलाइरहेको आवाज आइरहेको हुन्छ। अनि त्यसमाथि अरू भनेको अब विद्यार्थीहरूमा पर्न गएको प्रभाव भनेको हाम्रो मेन स्पोर्ट्स हल त्यति नै छ होइन। अब त्यसको कारणले विद्यार्थीहरू त्यहाँ गएर एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू जस्तै खेल्नदेखि लिएर खेलकुदको कार्यक्रमहरूमा त्यस्तोमा चाहिँ भाग लिन पाइरहेको छैन। कोरोना महामारीका बेला निर्माण भएका संरचना प्रयोगविहीन बन्दै गएका छन्। विश्वव्यापी कोरोना महामारीका बेला सुदूरपश्चिममा निर्माण भएका संरचनाहरू अहिले प्रयोगविहीन बनेका हुन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि निर्माण गरिएका आइसोलेसन र होल्डिङ सेन्टर कोरोना प्रयोग नियन्त्रणसँगै प्रयोगविहीन भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा सङ्घ प्रदेश र स्थानीय तहले कोरोना नियन्त्रण तथा रोकथामका लागि करोडौं रकम खर्च गरेका थिए। कोरोना नियन्त्रण तथा रोकथामका लागि विभिन्न उपकरण खरिद तथा संरचना निर्माणमा तिनै तहका सरकारले करोडौं रकम खर्च गरेका थिए। कोरोना कहर रोकथाम तथा नियन्त्रणका लागि खरिद गरेका उपकरण तथा निर्माण गरेका संरचना कोरोना नियन्त्रणसँगै प्रयोगविहीन भएका हुन्। कैलाली र कञ्चनपुरका सीमा क्षेत्रमा निर्माण गरिएका होल्डिङ सेन्टरहरू हस्तान्तरण नै भएका छैनन् भने सरकारले निर्माण गरेका आइसोलेसन भवनहरू पनि अहिले पनि प्रयोगविहीन बनेका छन्। 28 करोड बढी लागतमा धनगढी उपमहानगरपालिका 3 मा निर्माण गरिएको होल्डिङ सेन्टर हालसम्म हस्तान्तरण हुन सकेको छैन भने कञ्चनपुरको भीमदत्त नगरपालिकामा 29 करोड बढी लागतमा बनेको होल्डिङ सेन्टर पनि हस्तान्तरण हुन सकेको छैन। सङ्घ सरकारको करिब 60 करोड लागतमा बनेका यी दुई होल्डिङ सेन्टरलाई सरकारले प्रयोगमा ल्याउन नसक्दा करोडौं लगानी खेर गएको छ। करोडौं रकम खर्च गरेर बनाएका संरचनालाई प्रदेश अथवा स्थानीय तहको मातहतमा ल्याउनु पर्ने माग स्थानीय तहका जनप्रतिनिधिको छ। अब यो खास गरी जब नेपालमा कोभिड प्रवेश गर्यो, यो सीमानाकामा चाहिँ यो होल्डिङ सेन्टरहरू बनाउने भन्ने सबै विज्ञहरूको सुझाव र आइसकेपछि नेपाल सरकारले नेपाली सेना मार्फत 7वटै प्रदेशमा मलाई लाग्छ सबै ठाउँमा चाहिँ होल्डिङ सेन्टर निर्माण गर्यो। र हाम्रो धनगढी यो सुदूरपश्चिम प्रदेशको पनि 2टा मध्ये एउटा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको ज्ञानज्योति सामुदायिक वनको र प्रगतिशील सामुदायिक वनको क्षेत्रको केही भागमा यो मोहना किनारमा जो सीमाको नजिक छ, किनभने त्यहाँमा कोभिड भएका मान्छेलाई यदि छन् भने उनलाई चाहिँ सिधै यहाँ ल्याउन सकियोस्। अनि यहाँ जति दिन क्वारेन्टाइन राखिसकेपछि त्यसपछि सन्चो भइसकेपछि पठाउने भन्ने प्रावधानका स्वरूप जुन होल्डिङ सेन्टरको प्रादुर्भाव गरियो त्यो अनुसार चाहिँ यो ठाउँ चाहिँ भयो, स्थापना पनि भयो र नजिकै मोहना नदी पनि छ। यसको कटानको जोखिम पनि सँगै छ र जुन प्रकारले तत्कालीन अवस्थामा यो जुन प्रयोजनको लागि आएको हो त्यो प्रयोजनमा अब अहिले हेर्ने हो भने कोभिड बिस्तारै हराउँदै गएको र अन्य महामारीहरू पनि नभएको हुनाले अब यो अहिले अल्पत्र परेको छ। यसलाई कुन प्रयोगमा ल्याउने भन्ने कुराहरू अहिलेसम्म सरकारले चाहिँ एउटा ठोस डिसिजन गर्न सकेको अवस्थाहरू छैन। तसर्थ यो अहिले सानो एउटा नेपाली सेनाले नै अहिले यसको संरक्षण गर्ने जिम्मेवारी लिने कामहरू गरिरहेछ। सङ्घीय सरकारको करिब 60 करोड लागतमा बनेका होल्डिङ सेन्टरलाई सरकारले प्रयोगमा ल्याउन चासो नदिएका बेला प्रदेश सरकारले 2 करोड लगानी गरेका कोरोना अस्पताल पनि अहिले बन्द छन्। सुदूरपश्चिम प्रदेश सरकारको कोरोना कहरका बेला धनगढीमा र महेन्द्रनगरमा 2 करोड 50 लाखमा भन्दा बढीमा कोभिड अस्पताल निर्माण गरे पनि अहिले दुवै भवन सुनसान छन्। यी कोरोना अस्पतालहरूमा अहिले तालचा ठोकिएको छ। झन संरक्षण अभावमा यी भवन कुरूप बन्दै गएका छन्। सुदूरपश्चिमवासीहरूले चाहिँ जो सङ्क्रमित भयो कोभिड-19 को महामारीमा
त्यहाँ धेरैले सेवा पनि पाए, यहाँ सबैले थाहा छ। र त्यसपछि यो दोस्रो लहर को अवस्थालाई मध्यनजर गरेर फेरि स्वास्थ्य कार्यालयले सामाजिक विकास मन्त्रालय को मातहतमा स्वास्थ्य कार्यालयले यो 50 बेडको अस्पताल तयार गरेको, फेरि थप 50 बेडको अस्पताल तयार गरेको। यसमा चाहिँ यो पहिलाको भन्दा अलिक ठुलो र जसको लागत इस्टिमेट नै बेडिङ गर्दा इस्टिमेट चाहिँ हामीले 2 करोड 31 लाखको बनाथ्यौँ र पछि बेडिङ गर्दाखेरि 1 करोड 49 लाखमा चाहिँ त्यो स्वीकृत भएर यो निर्माण गरिएको थियो। कोरोना संक्रमण घट्दै गएपछि होल्डिङ सेन्टर कोरोना अस्पताल तथा विभिन्न अन्य उपकरणको प्रयोग हुन छोडेको छ। अन्य उपचारमा प्रयोग हुने उपकरणहरूलाई सञ्चालन गरिए पनि सरुवा रोगका लागि मात्रै आवश्यक पर्ने उपकरण तथा संरचना प्रयोगमा ल्याउन नसकिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा अहिले पनि कोभिडमा निर्माण भएका भौतिक संरचना र स्वास्थ्य उपकरण प्रयोगमा रहे पनि कैलाली कञ्चनपुरमा 100% प्रयोगमा नभएको स्वीकार गरेको छ। कोभिडको समयमा स्थापना गरिएका आइसोलेसन सेन्टरहरू र त्योसँग सम्बन्धित उपकरणहरू चाहिँ अहिले हाम्रो प्रदेश अन्तर्गतका अस्पतालहरूमा कुनै न कुनै रूपमा चाहिँ प्रयोगमा आइरहेका छन् हैन। अब त्यसमा आइसोलेसनहरू विगतमा कोभिडको जुन महामारी थियो त्यसपछि पनि फाटाफुट्टो रूपमा कोभिडहरू देखिरहेको अवस्थामा चाहिँ ती केसहरू त्यहाँ व्यवस्थापन हुने भइरहेको देखिन्छ। सेती महाकालीमा अलिक ठुलो स्पेस हो, त्यो केसहरू नभएको बेलामा अहिले खाली भए पनि त्यसलाई अब कुनै रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। हाम्रो नियमित सर्भिसहरू चाहिँ अब त्यसबाट दिनुपर्छ भन्ने हाम्रो एक प्रकारको अन्डरस्ट्यान्डिङ भएको छ र आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ त्यसरी प्रयोगमा ल्याउने भन्ने कुरा भइरहेको छ। कोरोना महामारी सुरु भएपछि यसको रोकथाम तथा नियन्त्रणका लागि निर्माण भएका होल्डिङ सेन्टरहरूलाई कुन कसरी प्रयोगमा ल्याउने भन्ने सरकारले कुनै तयारी समेत गर्न सकेको छैन। यता कोभिड अस्पतालका लागि बनाइएका संरचनाको संरक्षण समेत हुन छोडेको छ। यति मात्रै नभएर केही उपकरण प्रयोगमा आउन नसक्दा बिग्रिँदै गएका छन्। त्यसकारण सरकारको करोडौं लगानीमा बनेका संरचनाको संरक्षण तथा उपयोगमा सरकारी ध्यान पुग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफगानिस्तान र पाकिस्तानमा आएको भारी वर्षा र बाढी पहिरोमा परि 44 जनाको मृत्यु, हजारौं मानिस विस्थापित। र उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता अन्डर 16 र अन्डर 19 को तालिका सार्वजनिक। नेपालले अन्डर 16 को पहिलो खेल बंगलादेशसँग र अन्डर 19 को पाकिस्तानसँग खेल। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ अन्डर 16 र अन्डर 19 को खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघले सार्वजनिक गरेको तालिका अनुसार नेपालले अन्डर 16 को पहिलो खेल बंगलादेशसँग र अन्डर 19 को पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। आइतबार सार्वजनिक तालिका अनुसार अन्डर 16 मा नेपाल भारत रहेको समूह ए मा परेको छ, जुन समूहमा बंगलादेश रहेको छ। यस्तै अन्डर 16 मा नेपाल, मालदिव्स र पाकिस्तान सम्मिलित समूह ए मा परेको छ। अन्डर 16 प्रतियोगिता भुटानको थिम्पूमा सेप्टेम्बर 1 देखि 10 सम्म हुँदैछ भने अन्डर 19 प्रतियोगिता नेपालको काठमाडौँमा सेप्टेम्बर 21 देखि 30 सम्म हुँदैछ। अन्डर 16 मा सेप्टेम्बर 2 मा बंगलादेशसँग खेल्ने नेपालले सेप्टेम्बर 5 मा भारतसँग खेल्नेछ। यस्तै अन्डर 19 मा सेप्टेम्बर 21 मा पाकिस्तानसँग खेल्ने नेपालले सेप्टेम्बर 25 मा मालदिव्ससँग खेल्नेछ। साफले उमेर समूहका खेलाडीलाई एक्सपोजर दिने उद्देश्यले उमेर समूहका प्रतियोगिता हरेक वर्ष सञ्चालन गर्दै आएको छ। नेपालले यस वर्ष साफको उमेर समूहको अन्डर 19 प्रतियोगिताको आयोजना गर्दैछ। महिला विश्वकपमा इटालीले अर्जेन्टिनालाई हराएको छ। सोमबार समूह जी को खेलमा इटालीले
अर्जेन्टिनालाई 1-0 हराएको हो। बराबरीतर्फ उन्मुख खेलको 87औं मिनेटमा इटालीका लागि क्रिस्टियाना गिरेलीले विजयी गोल गरेकी थिइन्। इडेन पार्कमा वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेकी गिरेलीले इटालीका लागि विजयी गोल गरिन्। इटाली सन् 2019 को विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको थियो। अर्जेन्टिनाले भने अहिलेसम्म महिला विश्वकप जित्न सकेको छैन। समूह जीको खेलमा इटाली र स्विडेनले समूह चरणको पहिलो खेलमा जित दर्ता गरेका छन्। दुवैले समान 3-3 अङ्क जोडेका छन्। साउथ अफ्रिका र अर्जेन्टिना अङ्कविहीन रहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालको इटालीमा आयोजित युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टक टेकिङ मोमेन्टमा सम्बोधन। शैक्षिक सुधारमा दिवा खाजा प्रभावकारी भएको धारणा। कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाजेको गृहमन्त्री श्रेष्ठको भनाई। समाजवादमा गएपछि पनि भ्रष्टाचार स्वत अन्त्य नहुने धारणा। बजेटले दीर्घकालीन रूपमा राम्रो नतिजा ल्याउने अर्थमन्त्रीको दावी। मौद्रिक नीतिले बैंकहरूको ब्याज दर खुकुलो बनाएकाले बजार चलायमान हुने भनाई। स्वास्थ्य मन्त्रालयले गरी काठमाडौँ उपत्यका लगायत देशभरका औषधि पसलमा एकसाथ अनुगमन। औषधि पसललाई व्यवस्थित गर्ने प्रयास। र उमेर समूहको दक्षिण एसियाली फुटबल प्रतियोगिता अन्डर 16 र अन्डर 19 को तालिका सार्वजनिक। नेपालले अन्डर 16 को पहिलो खेल बङ्गलादेशसँग र अन्डर 19 को पाकिस्तानसँग खेल्ने। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।